नमस्ते सबै साथीहरूलाई पुनः मेरो यो युट्युब च्यानल लोकसेवा प्रिपरेसन च्यानलमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र म पुनः आज तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर चाहिँ प्रस्तुत भइरहेको छु र विशेष गरेर मैले सार्वजनिक व्यवस्थापन सम्बन्धी जुन टपिक रहेको छ त्यसको निरन्तर प्रत्येक टपिक वाइज भिडियो बनाउने जुन कुराहरू मैले यहाँहरूमाझ राखेको थिएँ सोही अनुरूप मैले फेरि पुनः आज यो सार्वजनिक व्यवस्थापनतर्फको एकाइ 3मा रहेको जुन कार्यालयको स्रोत साधन सम्बन्धी भनेर चाहिँ कार्यालयका स्रोत साधन र प्रकारहरू भनेर जुन टपिक रहेको छ तपाईँहरूको त्यो टपिकमा आधारित रहेर केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर म पुनः यहाँहरूमाझ उपस्थित भइसकेको छु र धेरैजना साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु भएको छ। यसै गरी मुकेश रामजाले पेजलाई पनि फलो गरिदिनु भएको छ है। यसले गर्दा तपाईँहरूले चाहिँ यसरी साथ र सपोर्ट दिइरहेको कारणले गर्दा मैले पुनः तपाईँहरूमा फेरि यो भिडियो बनाउने क्रम चाहिँ जारी राखिरहेको छु र पुनः थप हौसला दिनको लागि चाहिँ अन्य थप साथीहरूले चाहिँ यसलाई चाहिँ सेयर पनि गरिदिनु होला र चाहिँ सब्सक्राइब गरिदिनु हुन म चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध पनि गर्छु र त्यही किसिमले मैले अन्य भिडियो पनि निरन्तर चाहिँ बनाइराख्नेछु है त। आजको हामी चाहिँ यो कार्यालयको स्रोत साधन सम्बन्धी विषयमा हामी चाहिँ अन्तर्गत रहेर हामी केही प्रश्न उत्तरमा हामी छलफल गर्छौँ है। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो फेसबुक च्यानल चाहिँ फेसबुक पेज मुकेश रामजाले भनेर चाहिँ यो इङ्ग्लिस अनि नेपालीमा दुइटैमै लेखेको फेसबुक पेज पनि छ र चाहिँ च्यानल चाहिँ मेरो युट्युब च्यानल लोकसेवा प्रिपरेसन भनेर छ। लोकसेवा प्रिपरेसन भनेर खोज्न पनि सक्नुहुन्छ अथवा मुकेश रामजाली भनेर चाहिँ हान्नुभयो भने पनि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ फेला पार्न सक्नुहुन्छ है। त अब हामी प्रश्न उत्तरतिरै जाउँ। 1 नम्बरको प्रश्न रहेको छ, कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने सबै साधन र सुविधालाई के भनिन्छ है। उत्तर रहेका छन् जिन्सी, बीमा जनशक्ति, सीमा कार्यालय स्रोत साधन, डीमा वित्तीय स्रोत साधन है त। यो मध्येमा कार्यालय सञ्चालनलाई आवश्यक पर्ने सबै साधन र सुविधालाई के भनिन्छ भन्दाखेरि साथीहरू कार्यालयको स्रोत साधन भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसको समग्रता हुन चाहिँ जिन्सी पनि स्रोत साधनमै पर्छ, जनशक्ति पनि पर्छ र वित्तीय स्रोत साधनमा पनि पर्छ। तर यी सबैलाई एउटै टर्ममा एज अ सिङ्गल टर्ममा भन्नु पर्यो भने हामीले के भन्नुपर्ने हुन्छ, कार्यालयको स्रोत साधन भनेर भन्नुपर्ने हुन्छ। यो नै यसको लागि सही उत्तर है त दिएको विकल्पहरू मध्येमा। दोस्रो प्रश्नमा जाउँ, तलका विकल्पहरूमध्ये कार्यालय स्रोत साधन अन्तर्गत कुन पर्दछ? ल हेर्नुहोस् त, तलका विकल्पमध्ये कार्यालय स्रोत साधन कुन पर्दछ? जनशक्ति, भौतिक सामग्रीहरू, आम्दानीका स्रोतहरू, माथिका सबै। ल हेर्नुहोस् त, हो यो कन्डिसनमा हामीले चाहिँ के भन्नुपर्ने हुन्छ, किनभने जनशक्ति कर्मचारी पनि स्रोत साधनमै पर्यो, भौतिक सामग्रीहरू पनि भौतिक वस्तु पनि स्रोत साधनमै पर्यो होइन। यसरी आर्थिक स्रोतहरू अथवा आम्दानीका स्रोतहरू है ती पनि सबै स्रोत साधन परेको छन्। त्यो हिसाबले हामीले माथिका सबै उत्तर चाहिँ के हो, सही हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। ल अब हामी नेक्स्ट प्रश्नमा जाउँ, 3 नम्बरमा जाउँ। तलका विकल्पहरूमध्ये कार्यालयको स्रोत साधन अन्तर्गत कुन चाहिँ पर्दैन? ल हेर्नुहोस् त, कहिलेकाहीँ पोजिटिभ नसोधेर नेगेटिभ क्वेसन पनि सोध्छ है। नेगेटिभ क्वेसन पनि सोध्छ, त्यो बेला अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले अगाडिका कुराहरू मात्रै देख्दाखेरि के हुन्छ, एन्सर दिमागमा रिड गरिसक्छ होइन, तर एन्सर चाहिँ गलत हुनसक्छ है। त्यो भएर यस्तो लास्टसम्म पढ्नुहोला क्वेसन। र एमा चाहिँ जनशक्ति, बीमा भौतिक तथा अभौतिक सामग्रीहरू है, त्यसपछि सीमा चाहिँ आम्दानीका स्रोतहरू र चाहिँ डीमा कर्मचारीका निजी सामग्रीहरू। ल हेर्नुहोस् त, अब कार्यालयको स्रोत साधन भन्दा बित्तिकै जनशक्ति पनि पर्यो, भौतिक तथा अभौतिक चाहिँ तपाईँको सामग्रीहरू पनि पर्यो है, आम्दानीको स्रोतहरू पनि पर्यो। तर नपर्ने चाहिँ कुन हो भन्दाखेरि कर्मचारीका निजी सामग्रीहरू चाहिँ कार्यालय स्रोतको साधनहरू परेन, यी चाहिँ व्यक्तिका स्रोत साधन परे होइन। हो त्यो भावनाले हामीले यसमा नमिल्ने विकल्प चाहिँ त्यो कुरा भयो। ल यसै गरी हामी 4 नम्बर प्रश्नमा जान्छौँ। कुनै पनि कार्यालयमा स्रोत साधनको आवश्यकता किन पर्दछ? ल कार्यालयको स्रोत साधन कुनै पनि कार्यालयमा किन पर्दछ? ल हेर्नुहोस् त, उद्देश्य हासिल गर्नको लागि है, हामीले
उद्देश्य हासिल गर्नको लागि द्रुत गतिमा कार्य सञ्चालन गर्न, दक्षताका साथ कार्य गर्न माथिका सबै हो। यो केसमा पनि हामीले के भन्नु पर्यो? माथिका सबै चाहिँ सही हुने भयो। किनभने उद्देश्य हासिल गर्न पनि स्रोत साधन चाहिन्छ, कामलाई इफिसियन्सी एकदम अगाडि द्रुत गतिमा छिटो सम्पन्न गर्न पनि स्रोत साधन चाहियो, दक्षताका साथ है एकदम राम्रोसँग एकदम अ, राम्रोसँग सञ्चालन गर्न पनि हामीलाई के चाहियो? स्रोत साधन चाहियो। त्यो भावना हामीले माथिका सबै भनेर भन्नुपर्ने हुन्छ है। 5 नम्बर प्रश्नमा जाउँ। कार्यालयमा भएका स्रोत साधनले के गर्न मद्दत गर्छ? कार्यालयमा भएका स्रोत साधनले के गर्न मद्दत गर्छ? ल हेर्नुहोस् त। लक्ष्य तथा उद्देश्य पुरा गर्न, द्रुत गतिमा कार्य गर्न, दक्षता साथ कार्य गर्न, कम लागतमा कार्य पुरा गर्न। ल हेर्नुहोस् त, कार्यालयमा भएको स्रोत साधनलाई के गर्न मद्दत गर्छ? हुन चाहिँ यी सबै गर्न मद्दत गर्ने हो। तर यी सबैलाई कमन टर्म भनेको के हो? लक्ष्य तथा उद्देश्य पुरा गर्न भन्ने विषयवस्तुले के गर्छ? सबैलाई समेट्ने भएको हुनाले हामीले यसलाई चाहिँ सही उत्तर मान्नुपर्ने हुन्छ। किनभने लक्ष्य तथा उद्देश्य पुरा गर्नको लागि द्रुत गतिमा काम पनि गर्न सकिन्छ, दक्षता गर्न पनि सकियो र चाहिँ कम लागतमा कार्य पुरा गर्न पनि सकियो। यो सबै पुरा गर्ने भनेको के हो? लक्ष्य तथा उद्देश्य हासिल गर्ने हो कि होइन? हो। त्यो भावनाले हामीले के भन्नु पर्यो? यसलाई चाहिँ हामीले चाहिँ लक्ष्य तथा उद्देश्य पुरा गर्ने भन्ने उत्तरलाई चाहिँ सही मान्नुपर्ने हुन्छ। ल यसरी 6 नम्बरको प्रश्नमा जान्छु म। कार्यालयका स्रोत साधनलाई मुख्य गरी कति किसिमले विभाजन गर्न सकिन्छ अथवा विभाजन गरेको छ? कति किसिमले विभाजन गर्न सकिन्छ? ल हेर्नुहोस् त, मुख्य गरेर 2 किसिमले, 3 किसिमले, 4 किसिमले, 5 किसिमले है। हो, यसको केसमा हामीले के भन्नु? कार्यालयमा भएका मुख्य स्रोत साधन हामीले 5 किसिमले विभाजन गर्न सकिन्छ। ती स्रोत साधनहरू के हुन् 5 किसिमले भन्दाखेरि, पहिलो नम्बरमा मैले यहाँ साथीलाई राखिदिन्छु। पहिलो नम्बरमा तपाईँको कानुनी है, कानुनी स्रोत साधन भनेर भनिन्छ। कानुनी स्रोत साधन अथवा हामीले नीतिगत स्रोत साधनको कुरा पनि भन्छौँ है। दोस्रो महत्त्वपूर्ण कुरा भनेको मानवीय है, मानवीय स्रोत साधनको कुरा भयो है। मानवीय स्रोत अफिस सञ्चालन लागि कर्मचारी पनि चाहियो, मानवीय स्रोत साधन चाहियो। त्यसपछि हामीले अफिसहरू बनाउनलाई चाहिँ के चाहियो? भौतिक स्रोत साधन चाहियो होइन। भौतिक स्रोत साधनको कुरा हामीले बुझ्नु पर्यो। र त्यसपछि आएर भौतिकपछि हामीलाई के चाहिन्छ? अनि यो भौतिकलाई मोबिलाइज गर्नको लागि हामीलाई वित्तीय स्रोत साधन अथवा आर्थिक स्रोत साधन हुन्छ। वित्तीय स्रोत साधन भनेर म यहाँ लेखिदिन्छु। वित्तीय स्रोत साधनको कुरा हुन्छ। र त्यसपछि आएर अन्तिममा हामीले के भन्छौँ भन्दाखेरि अन्य स्रोत साधन भन्छौँ। अब यो अन्य स्रोत साधन भनेको के हो भन्दाखेरि, हामीसँग प्राप्त भएका स्रोत साधनहरू छन् नि, अन्य स्रोत साधन। ल अब अन्य स्रोत साधन भनेर चाहिँ यसरी 5 किसिमको बुझ्न पर्यो। कानुनी स्रोत साधन भन्यो जस्तै ऐन नियम कानुनका कुराहरू चाहिँ के पर्यो? यो अन्य स्रोत साधन अन्तर्गत परे होइन। र चाहिँ मानवीय स्रोत साधन भनेको ह्युमन रिसोर्स जनशक्तिको कुरा भयो भने, भौतिक स्रोत साधन भनेको भौतिक संरचनाका कुराहरू पर्छन्, र वित्तीय स्रोत साधन भने पैसाको कुरा है, बजेटको कुराहरू चाहिँ वित्तीय स्रोत साधन अन्तर्गत पर्छ। र चाहिँ तपाईँको अन्य स्रोत साधन भनेको यिनी माथिका स्रोत साधनहरूलाई चलायमान बनाउनलाई, थप यिनीहरूको इफिसियन्सी इन्क्रिज गर्नको लागि चाहिँ आवश्यक पर्ने स्रोत साधनहरूलाई हामी के भन्छौँ? अन्य स्रोत साधन भन्छौँ। जस्तै चाहिँ तपाईँको गाडीहरू भयो, ल्यापटपहरू होला, त्यसपछि सफ्टवेयरहरू होला, सञ्चारका विभिन्न साधनहरू होलान् होइन। यिनी कुराहरूलाई हामी के भन्छौँ? अन्य स्रोत साधनमा राखेर यसरी चाहिँ 5 वटा क्याटेगोरीमा यो राख्छौँ है त साथीहरू। ठिक छ। ल अब हामी अर्को प्रश्नमा जाउँ, 7 नम्बरमा जाउँ। कानुनी स्रोत साधन है, कानुनी स्रोत साधन अन्तर्गत तलका मध्ये कुन स्रोत साधनहरू पर्छन्? ल हेर्नुहोस् त, कानुनी अथवा जुन हामीले नीतिका यसलाई चाहिँ के भन्छ? कानुनी तथा नीतिगत पनि भन्छ है साथीहरू। नीतिगत कहिलेकाहीँ यो शब्द पनि राखिदिन सक्छ। कानुनी तथा नीतिगत स्रोत साधन अन्तर्गत तलका मध्ये कुन स्रोत साधनहरू पर्दछन्? ल हेर्नुहोस् त, संविधान, ऐन कानुन तथा नियमावलीहरू, कार्यविधि, निर्देशिका तथा सरकारका निर्णयहरू, र चाहिँ माथिका सबै हो। यो केसमा पनि हामीले के भन्नु पर्यो? सबै यिनी नीतिगत स्रोत साधन हुन्। संविधान भनेको के हो? देशको मूल कानुनको कुरा भयो होइन, संविधान। यसलाई हामीले के पनि भन्छौँ? देशको मूल कानुन है, देशको मूल कानुन पनि भन्छौँ है। संविधानभन्दा माथि कोही हुन्छ? हुँदैन। त्यो भएर संविधानले गाइडलाइन्स गरे अनुसार हामीले ऐन कानुन बनाउँछौँ, नियमावली बनाउँछौँ, निर्देशिका, सरकारका निर्णयहरू गर्छौँ। यी सबै के हुन्? कानुनी स्रोत साधन अथवा नीतिगत स्रोत साधन अन्तर्गतै पर्यो है त। ल त्यसरी 8 नम्बरमा जाउँ। कार्यालयको उद्देश्य हासिल गर्ने कार्यको लागि
तलका है तलका ठिक छ, तलको विकल्प मध्ये महत्त्वपूर्ण स्रोत साधन कुन हो? ल हेर्नुहोस् त, कार्यालयको उद्देश्य हासिल गर्ने कार्यको लागि तलको विकल्पमध्ये महत्त्वपूर्ण स्रोत, सबैभन्दा महत्त्वपूर्ण स्रोत साधन कुन हो त? ल हेर्नुहोस् त, मानवीय स्रोत साधन, वित्तीय स्रोत साधन, भौतिक स्रोत साधन अथवा अन्य स्रोत साधन हो। यो केसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कार्यालयको स्रोत साधनहरूको सम्बन्धमा यी मध्येमा सबैभन्दा महत्त्वपूर्ण स्रोत साधन भनेको कुन हो? मानवीय स्रोत साधन अथवा ह्युमन रिसोर्स भन्छ। यो किन भन्दाखेरि यो मात्र एउटा यस्तो स्रोत साधन हो जसले अन्य सबै स्रोत साधनहरूलाई चलायमान बनाउने चाहिँ तपाईँको त्यो ल्याकत राख्छ, त्यो चाहिँ आँट राख्छ है। नत्र अरू स्रोत साधन जस्तै संविधान बन्यो, संविधान आफैमा जीवित चिज हो होइन, तर यसलाई जीवन्त बनाउने कुरा चाहिँ यसमा काम गर्ने ह्युमन रिसोर्स, जनशक्ति चाहिँ ले चाहिँ त्यसलाई चाहिँ चलायमान गराउने भएको हुँदाखेरि मानवीय स्रोत साधन चाहिँ सबैभन्दा उच्चतम स्रोत साधन हो भनेर पनि हामीले भन्छौँ, अथवा महत्त्वपूर्ण स्रोत साधन हो है त। ल यसै गरी 9 नम्बरमा जाउँ। कार्यालयको रक्त सञ्चारको रूपमा कुन स्रोत साधनले भूमिका निर्वाह गर्छ? हेर्नुहोस् त, कार्यालयको रक्त सञ्चारको रूपमा वित्तीय स्रोत साधन, सञ्चारका स्रोत साधन, माथिका दुवै कुनै पनि होइन हो। यो केसमा हामीले के भन्नु पर्यो? माथिका दुवै हुनु पर्यो, किनभने अरू सबै कुरा छ, हामीसँग फाइनेन्सियल रिसोर्स छैन है, हामीसँग आर्थिक कुरा छैन भने हामीले काम गर्न खोजेका कुराहरू चाहिँ हामीले काम गर्न सक्ने अवस्था हुन्छ हुँदैन। त्यो भएर फाइनेन्सियल स्रोत साधन पनि महत्त्वपूर्ण हुन्छ। र त्यसपछि अर्को भनेको कम्युनिकेसन है, कम्युनिकेसनले पनि कार्यालय रक्त सञ्चारको रूपमा चाहिँ काम गर्छ। त्यो भावना हामीले माथिका दुवै एन्सर भनेर चाहिँ भन्नुपर्ने हुन्छ। ल त्यसै गरी 10 नम्बरमा जाउँ। अन्य स्रोत साधन अन्तर्गत तलका विकल्पहरूमध्ये कुन चाहिँ सही रहेको छ? ल हेर्नु त, अन्य स्रोत साधन अन्तर्गत रहेर यातायातका स्रोत साधनहरू छ, त्यसपछि सञ्चारका स्रोत साधनहरू है, त्यसपछि प्रविधिजन्य स्रोत साधन भनेको छ हो। त्यो भावनाले र माथिका सबै भएको हुँदाखेरि यिनी सबै के हुन्? यिनी चाहिँ अन्य स्रोत साधन अन्तर्गत पर्ने टपिकहरू भए। किनभने यसले हाम्रो चाहिँ मेन चिजमा भन्दाखेरि यसले इफिसियन्सी बढाउनेमा काम गर्छ र यस्ता चाहिँ इफिसियन्सी बढाउने कार्यहरूलाई हामीले के भनिन्छ? यसलाई चाहिँ अन्य स्रोत साधनको रूपमा हामीले क्याटेगोरीमा चाहिँ राख्छौँ है। अब 11 नम्बरमा जाउँ। भौतिक रूपमा कार्यालयका स्रोत साधनहरू कति किसिमले विभाजन गर्न सकिन्छ? ल हेर्नुहोस् त, भौतिक रूपमा कार्यालयका स्रोत साधनहरू कति किसिमले विभाजन गर्न सकिन्छ? भौतिक स्रोत साधन, अभौतिक स्रोत साधन, माथिका दुवै कुनै पनि हो। अब भौतिक रूपले चाहिँ एउटा चाहिँ मान्छेले आँखाले देख्न अथवा छुन सकिने र अर्को चाहिँ आँखाले देख्न अथवा छुन नसकिने तर कार्यालयको काममा चाहिँ आवश्यक पर्ने भनेर हामीले भौतिक र अभौतिक भनेर चाहिँ भौतिक रूपमा कार्यालय स्रोत साधनलाई दुई किसिमले विभाजन गर्न चाहिँ सक्छौँ है त। ल यसै गरी 12 नम्बरको प्रश्नमा जाउँ। थोरै प्रश्न कटेको छ, माथि लैजान्छु। ल ठिक छ। ल भौतिक स्रोत साधन अन्तर्गत है, भौतिक स्रोत साधन अन्तर्गत तलका विकल्पहरूमध्ये कुन चाहिँ गलत रहेको छ? हेर्नुहोस् त, भौतिक स्रोत साधनहरूको चाहिँ अन्तर्गत सरकारी भवन तथा संरचनाहरू, कर्मचारी तथा जनशक्ति, विभिन्न किसिमका यन्त्र उपकरणहरू, उपकरण सञ्चालन लागि आवश्यक सफ्टवेयरहरू। ल हेर्नुहोस् त, यी सबै भौतिक स्रोत साधन अन्तर्गत कुन चाहिँ गलत रहेको छ भन्दाखेरि यो सरकारी भवन तथा संरचना आँखाले देख्न छुन सकिन्छ, कर्मचारी पनि हामीले आँखाले देख्न सक्छौँ, कर्मचारीहरूलाई पनि, र चाहिँ अन्य विभिन्न किसिमका यन्त्र उपकरण पनि देखिन्छ। तर हाम्रो आँखाले देख्न अथवा छुन नसकिने भनेको उपकरण सञ्चालनको लागि आवश्यक पर्ने जुन सफ्टवेयरका कुराहरू हुन्छन् त्यो सफ्टवेयर चाहिँ देखिँदैन, हामीले आँखाले देखिँदैन, तर त्यसले काम चाहिँ गर्छ, अपरेट चाहिँ गर्छ है। त्यो भएर यो अवस्था चाहिँ गलत हो। यो चाहिँ आवश्यक सफ्टवेयरहरूलाई हामीले के भन्छौँ? अभौतिक स्रोत साधन अन्तर्गत हामीले राख्छौँ। 13 नम्बरमा जाउँ। अभौतिक स्रोत साधनको विशेषता तलको मध्ये कुन हो? ल हेर्नुहोस् त, अभौतिक स्रोत साधनको विशेषता तलको मध्ये कुन हो? हातले छुन वा आँखाले देख्न सकिँदैन, एकदमै ठिक छ। कार्यालय सञ्चालनमा सहजीकरण गर्दछ, यो पनि ठिक छ। कार्यालयबाट प्रवाह गर्ने सेवा छिटो र छरितो गराउन भूमिका हुन्छ र चाहिँ डीमा माथिका सबै छ। त्यो भावनाले के भयो? यी माथिका सबै यसको लागि चाहिँ सही हुने भए। ठिक छ। ल अब चाहिँ 14 नम्बरमा जाउँ। यो लेभल 2 को क्वेसन छ। ल तलका भनाइको सम्बन्धमा विचार गर्नुहोस्। ल यो तलका चाहिँ उसको सम्बन्धमा विचार गर्नुहोस्। ल हेर्नु त, कार्यालय सुचारू रूपमा सञ्चालन गर्न आवश्यक पर्ने भौतिक र अभौतिक वस्तुहरूको समायोजनलाई कार्यालयको स्रोत साधन भनिन्छ। कार्यालयमा उपलब्ध हुने सबै स्रोत साधन र सुविधालाई कार्यालयका स्रोत साधन हुन्, एकदमै ठिक छ। र यस अन्तर्गत कार्यालयमा उपलब्ध कानुनी, वित्तीय, मानवीय, भौतिक तथा अन्य सबै स्रोत साधन पर्दछन्।
ल यी सेन्टेन्स पढ्यो। अब यस सम्बन्धमा उत्तर हेरौँ त। एक मात्रै ठिक, एक र तीन मात्रै ठिक, सबै ठिक र सबैदेखि। ल हेर्नुहोस् यहाँ सबै के छन्? सबै ठिक कुरा छन्। कुनै पनि गलत कुरा देख्नु भएको छ? छैन। त्यो भावनाले हामीले के भन्नु पर्यो? माथिका सबै भनेर चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है। ल 15 नम्बरमा जाउँ हामी। कार्यालयमा स्रोत साधनको आवश्यकता कस्तो कार्यमा अनिवार्य रहन्छ? ल हेर्नु त, कार्यालयका स्रोत साधनको सम्बन्धमा कस्तो कार्यमा अनिवार्य रहन्छ? कार्यालयबाट सञ्चालन गर्ने, निरन्तर सञ्चालन गर्ने कार्यहरूमा, व्यवस्थापकीय कार्यमा, आकस्मिक कार्यमा, माथिका सबै। ल हेर्नुहोस् त, कार्यालयमा स्रोत साधन कुन बेला आवश्यक पर्छ? निरन्तर सञ्चालन गर्ने दैनिक डेली एक्टिभिटिजमा आवश्यक पर्ने भयो हेर्नुहोस्। म्यानेजरियल वर्कमा पनि आवश्यक पर्ने भयो र चाहिँ तपाईँको इमर्जेन्सी कुरामा पनि आवश्यक पर्ने भयो होइन? हो, त्यो भावनाले हामीले के भन्नु पर्यो? माथिका सबै भनेर चाहिँ एन्सर चाहिँ राइट लगाउनु पर्ने हुन्छ। अब 16 नम्बरमा जाउँ। स्रोत साधनको उपयोगमा, ल हेर्नु त, स्रोत साधनको उपयोगमा मुख्य गरी कुन पक्ष विचार गर्नुपर्छ? हेर्नुहोस् त, उपयोगको कुरामा, युजको कुरामा है। मितव्ययिताको कुरा जान्नु पर्यो। मितव्ययिता भनेको कम खर्च अथवा चाहिँ थोरै खर्चमा धेरै रिजल्ट, इम्प्याक्टको कुरामा ख्याल गर्नुपर्ने हुन्छ कि प्रक्रिया विधिको कुरा हेर्नुपर्ने हुन्छ कि सीमा प्रभावकारिताको कुरा है, भ्यालु फर मनीको कुरा है, इफेक्टिभनेसको कुरा गर्नुपर्ने हुन्छ कि कुनै पनि होइन? ल हेर्नु त, उपयोगमा कुन पक्ष विचार गर्नुपर्छ? एकदम जो सस्तो पर्छ त्यही मात्र हेर्ने हो कि विधिको प्रोसेस हेर्ने हो कि भ्यालु फर मनीको कुरा हेर्ने हो भन्दा हामीले के हेर्नुपर्छ? हो, स्रोत साधनको उपयोगको कुरामा हेर्नुहोस् है। स्रोत साधनको उपयोगको कुरामा हामीले के हेर्नुपर्छ? जहिले पनि त्यो स्रोत साधनमा हामीले लगानी गरिसके त्यसबाट रिजल्ट के आउँछ है, त्यसको इम्प्याक्ट के आउँछ, भ्यालु फर मनी के आउँछ, लगानी गरिसके त्यसबाट रिजल्ट के आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। त्यो भावनाले प्रभावकारिताको कुरा हेर्नु पर्यो है। तर यदि हामीले फेरि सार्वजनिक संस्थाको कुरामा गर्ने हो भने फेरि यो चाहिँ अलिकति फरक किसिमको चाहिँ हुनसक्छ। त्यसको लागि मैले तपाईँहरूलाई अहिले एकछिनमा त्यो सम्बन्धी पनि एउटा प्रश्न चाहिँ राखेको छु। अब हामी 17 नम्बरमा जाउँ। कुन भनाइ गलत छ अरे है? विच वान इज रङ? कुन चाहिँ गलत छ? अब हेरौँ त। स्रोत साधनले संस्थाको मूल्यमा अभिवृद्धि गर्छ भनेको भ्यालु एडिसन गर्ने काम गर्छ स्रोत साधनले गर्दा भनेको कस्तो कस्तो भन्न खोजेको भने, जस्तै तपाईँको अफिसमा एउटा कुनै मोटरसाइकल छ भने तपाईँहरूलाई कसैले मोटरसाइकल कर्मचारीलाई मोटरसाइकल दिएको छ भने कुनै ठाउँमा फिल्ड गएर आउनुहोस् भनेर भन्यो भने त्यो कामलाई के गर्छ? त्यो मोटरसाइकलले के गर्ने भयो? थप तपाईँको कामलाई चाहिँ अझ बढी प्रभावकारिता बनाउनु भयो नि, भ्यालु एड गर्ने भयो नि, तुरुन्त काम हुन्छ भन्ने कुरा भयो नि। हो, त्यो कुरा भनेको। दोस्रोमा विधि र पद्धति स्रोत साधनमा पर्दैनन् भनेर भन्यो। स्रोत साधन है, स्रोत साधन तपाईँको संस्थाको कार्यमा परापकै कारणलाई नै आवश्यक पर्छ। मानवीय स्रोत साधनले अन्य स्रोत साधनलाई चलायमान बनाउँछ। अब कुन भनाइ गलत छ भन्दाखेरि यी अरू सबै भनाइ सही छन्, यो विधि र पद्धति स्रोत साधनमा पर्दैनन् भन्ने कुरा छ नि, यो चाहिँ गलत छ। किनभने विधि र पद्धति पनि के हुन्? स्रोत साधनमै पर्छन्। यिनी चाहिँ नीतिगत अथवा हामीले कानुनी स्रोत साधन अन्तर्गत पर्छ है, त्यो कुरा हो। तर यसले पर्दैनन् भन्यो, त्यो भावनाले यो भनाइ चाहिँ गलत भयो है, यो भनाइ चाहिँ गलत भयो। ठिक छ। अब 18 नम्बरमा जाउँ। स्रोत साधनले कुन पक्षलाई समेटेको हुन्छ? ल, स्रोत साधनले कुन पक्षलाई समेटेको हुन्छ? ल हेर्नुहोस् त, अभौतिक पक्षलाई समेटेको हुन्छ, नन फिजिकल कुरालाई। भौतिक पक्ष कच्चा पदार्थ माथिका सबै। ल हो, यसमा के हो भने सबै कच्चा पदार्थ पनि हुन्छ, भौतिक अभौतिक पनि हुन्छ होइन? यी सबै के हुन्? स्रोत साधनलाई समेट्ने विषयवस्तु भए है। अब 19 नम्बरमा जाउँ। स्रोत साधन कार्यालयमा कुन समयमा आवश्यक पर्छ? ल हेर्नु त, स्रोत साधन कार्यालय कुन समयमा आवश्यक पर्छ? कार्य सञ्चालनको सुरुवातमा, कार्य सञ्चालन गर्नु पूर्व, कार्य सञ्चालनको अन्त्यमा, जुनसुकै बखत। ल हेर्नुहोस् त, यो त कार्यालयमा स्रोत साधन भनेको त नियमित रूपमा जति बेला पनि आवश्यक पर्ने चिज हो नि है। हो, त्यो भावनाले हामीले जुनसुकै बखत भनेर चाहिँ भन्नु पर्ने हुन्छ। यसको उत्तर यो सही हुन्छ है त। ल 20 नम्बरमा जाउँ। स्रोत साधनका सम्बन्धमा कुन भनाइ उत्कृष्ट छ? ल हेर्नुहोस् त, स्रोत साधनको सम्बन्धमा कुन चाहिँ भनाइ एकदमै राम्रो छ, बेस्ट छ है? एमा पर्याप्त मात्रामा मात्रै स्रोतको उपलब्धता हुनुपर्दछ। बीमा स्रोत साधनको दुरुपयोग गर्नु हुँदैन। स्रोत साधन समयमा प्राप्त गर्नुपर्दछ होइन?
पर्दछ। स्रोत साधनले कर्मचारीलाई कार्य सञ्चालन गर्न सहयोग पुर्याउँछ। ल हेर्नु त, यी सबै भनाइ राम्रा छन्, तर ती मध्येमा पनि सबैभन्दा उत्कृष्ट भनाइ भनेको कुन हो भन्दाखेरि स्रोत साधनको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ उत्कृष्ट हो है। अरू पनि हुन्, तर यी मध्येमा दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा त झन् राम्रो कुरा भयो नि है। हो, त्यो भएर हामीले चाहिँ बी नम्बरकालाई सही उत्तर मान्नुपर्ने हुन्छ। 21 नम्बरमा जाउँ। 21 नम्बरमा कार्यालयको स्थापनाको क्रममा सुरुवातको अवस्थामा चाहिने स्रोत साधन कुन हो? अथवा कुनै पनि कार्यालय हामी सञ्चालन गर्दैछौँ अथवा स्थापना गर्दैछौँ भने सुरुवातमा कुन चाहिँ स्रोत साधन आवश्यक पर्दछ त हेर्नुहोस् त। मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन अथवा कानुनी स्रोत साधन भन्छ हो। अब यसमा हामीले के विचार गर्नुपर्ने, धेरैजना साथीहरूलाई मानवीय स्रोत साधन हो भन्ने लाग्न सक्छ, किनभने मान्छे भइसकेपछि बल्ल यसले अरू कुरा जेनेरेट गर्ने हो भन्ने कुरा हुनसक्छ। तर बुझ्नुपर्ने कुरा के हो भने त्यो मान्छे अथवा त्यो कर्मचारीको व्यवस्थापन गर्न पनि फेरि हामीले नीति ऐन कानुन नभइकन गर्न सक्ने अवस्था हुन्छ? हुँदैन। त्यो भयो भने सबैभन्दा पहिला के चाहिन्छ हामीलाई? नीति ऐन नियम अथवा कानुनहरू चाहिन्छ है। त्यो भइसकेपछि बल्ल त्यसको आधारमा बल्ल हामीले अरू कार्यालय स्थापना गर्ने। जस्तै तपाईँलाई अहिले जस्तो इक्जाम्पल भनौँ, नेपालको संविधान 2072 है, 2072 आइसकेपछि अनि बल्ल त्यो संविधानले नै के भयो, हाम्रो सरकारको शासन प्रणालीले सङ्घीय ढाँचामा लैजाने भन्यो र त्यो अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तह भनेर 3 तहको चाहिँ सरकार गठन गर्ने व्यवस्था संविधानले कानुनमा स्पष्ट लेखिसकेपछि मात्रै हामीले के गरेको, 3 तहको सरकारको परिकल्पना गरेर चाहिँ तपाईँको यसलाई कार्यान्वयनमा लगेको हो नि हो। त्यो भावनाले सुरुवातमा यदि हामीसँग संविधानमा चाहिँ त्यो कुरा उल्लेख गरिएको हुन्थेन भने 3 तहको सरकार बनाउने अवस्था हुन्थ्यो? पक्कै पनि हुन्थेन है। त्यो भावनाले कार्यालयको स्थापनाको क्रममा सुरुमा चाहिने भनेको के हो? कानुनी स्रोत साधन है। त्यो भएर कानुनी स्रोत साधनको मातहतमा मात्र हामीले स्थापना गर्न सक्छौँ। जस्तै कोही साथीहरू, कृषिको साथीहरू हुनुहुन्छ भने तपाईँलाई एउटा इक्जाम्पल भने, जस्तै चाहिँ बिउ बिजन ऐन 2045 अनुसार नै के भएको, एसक्युसिसीको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना गरिएको हो नि, त्यसको सचिवालयको रूपमा। यदि बिउ बिजन ऐन आउँथेन भने हामीले चाहिँ तपाईँको यो एसक्युसिसी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र स्थापना गर्न सक्ने अवस्था हुन्थ्यो? हुन्थेन नि हो। त्यो भावनाले यो कानुनी स्रोत साधन चाहिँ महत्त्वपूर्ण स्रोत साधन हो पहिलो नम्बरमा। यो भइसक्यो, यसको आधारमा बल्ल अरू कुरा अगाडि बढ्छ है त। ल 22 नम्बरमा जाउँ। ल, कार्यालयमा भएको स्रोत साधन परिचालन गरी तोकिएको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि कुन स्रोत साधनको भूमिका महत्त्वपूर्ण हुन्छ? ल हेर्नुहोस् त, कुन चाहिँ स्रोत साधनको भूमिका महत्त्वपूर्ण हुन्छ? हो, मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन, कानुनी स्रोत साधन हो। अब यो केसमा चाहिँ स्रोत साधनको परिचालन गरी तोकिएको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि महत्त्वपूर्ण स्रोत साधन भनेको ह्युमन रिसोर्स है। ह्युमन रिसोर्स है, मानवीय स्रोतले मात्रै अरू सबै स्रोतलाई चलायमान गराउन सक्छ। त्यो भएर मानवीय स्रोत चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण चाहिँ हुन्छ है त। अब 23 नम्बरमा जाउँ। ल, सार्वजनिक खरिद ऐन 2063 अनुसार स्रोत साधनको खरिदमा कुन पक्ष है, कुन पक्ष बढी महत्त्वपूर्ण हुन्छ? ल हेर्नुहोस् त, सार्वजनिक खरिद ऐन 2063 अनुसार स्रोत साधनको खरिदमा कुन पक्ष बढी महत्त्वपूर्ण हुन्छ अथवा कुन चाहिँ पक्ष बढी विचार गर्नुपर्ने हुन्छ? मितव्ययिता, कम खर्चको कुरा हेर्नुपर्ने हुन्छ कि विधि वा पद्धतिको कुरा हेर्नुपर्छ कि सामग्रीको चाहिँ गुणस्तर हेर्नुपर्छ कि माथिका सबै भन्यो भने हामीले क्वालिटी पनि हेर्नुपर्ने छ र चाहिँ ऐन कानुन अनुसार विधि प्रक्रिया तोकिए अनुसार आएको छ कि छैन, र चाहिँ कम मूल्याङ्कन कसको छ, कम खर्च कसको छ हो। त्यो हिसाबले हामीले के गर्नुपर्छ, माथिका सबै भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त साथीहरू। ल, यति भन्दै मैले आजको यो इकाइ तेस्रो अथवा इकाइ 3 अन्तर्गतमा रहेको जुन कार्यालयको स्रोत साधन सम्बन्धी जुन प्रश्नहरू चाहिँ तपाईँहरूलाई इक्जाममा बार बार सोधिरहने अथवा सोध्न सकिने सम्भावना बोकेका प्रश्नहरू हुन्छन् र त्यो प्रश्नहरूमाथि चाहिँ म तपाईँहरूलाई चाहिँ आज यो छलफल गराएँ, यो क्लास पनि गराइयो। साथीहरूलाई यो भिडियो अथवा यो निरन्तर यो प्रश्न उत्तरको शैली तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसपछि थप अन्य विषयहरूको लागि कुनै तपाईँहरूलाई केही कन्फ्युजन हुनसक्छ, कुनै यी प्रश्नहरूको उत्तर सम्बन्धमा केही तपाईँहरूलाई थप जिज्ञासा अथवा तपाईँको आफ्नो मनमा लागेका केही कुराहरू छन् भने साथीहरूले मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई पनि गर्छु र त्यही अनुसारको आवश्यक पर्यो भने म चाहिँ भिडियो पनि बनाउनेछु भन्ने कुरा राख्दै फेरि पुनः सबै साथीहरूलाई मेरो फेसबुक पेज
मुकेश रामजाली र चाहिँ युट्युब च्यानल चाहिँ तपाईँको लोकसेवा प्रिपेरेसन भनेर छ। यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियोहरू है, यो भिडियोहरू तपाईँको 5औँ तह र 14औँ तहमा तयारी गर्नुभएका जति पनि तपाईँको चाहिँ कृषितिरका, त्यसपछि भेटनरी तर्फका, त्यसपछि इन्जिनियरिङ, त्यसपछि आएर स्वास्थ्यतर्फका जति पनि 4औँ र 5औँ तहका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण छ र यो चाहिँ तपाईँको सबै साथीहरूले चाहिँ हेरिदिनु होला र थप सुझाव सल्लाह केही भएमा चाहिँ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।